सबैजनालाई मेरो च्यानलमा र मेरो नयाँ भिडियोमा पुनः स्वागत छ र आजको भिडियोमा चाहिँ म हामीहरूले दैनिक रूपमा खाइरहेको खानेकुरा फलफुल तरकारीहरू र यो सँगसँगै हामीहरूले खाइरहेको स्लो पोइजन अर्थात् इन्सेक्टिसाइड पेस्टिसाइडको पर्सिस्टेन्सी र यसको सेरोफेरोमा रहेर चाहिँ म भिडियो बनाउने कोसिस गरिरहेको छु र मेरो आजको भिडियोको मुख्य उद्देश्य भनेको चाहिँ हामीहरूले दैनिक रूपमा हाम्रो भान्सामा पाक्ने खानेकुराहरू चाहिँ कहाँबाट आउँछ कसरी आउँछ र के त्यो खानेकुराहरू चाहिँ स्वास्थ्यको लागि राम्रो छ भन्ने विषय हो र कुरा सुरु हुन्छ हाम्रो खाना कहाँबाट आउँछ भनेर होइन नेपालमा आजभोलि चाहिँ हामीहरू खाना इम्पोर्ट गरिरहेका छौँ बाहिरको देशहरूबाट हाम्रो उत्पादन चाहिँ घटिरहेको छ त्यहाँ धेरै कुराहरू छन् र के के कुराहरू छन् किन हामीहरू खाना हामी इम्पोर्ट गरिरहेका छौँ हामी किन खानेकुराको लागि चाहिँ हामी अरू कन्ट्रीहरूसँग अरू देशहरूसँग हामी डिपेन्ड छौँ भन्दाखेरि हाम्रो चाहिँ लाइफस्टाइल चेन्ज भएको छ क्या मोस्ट अफ केसेसमा चाहिँ अहिलेको यङ जेनेरेसनमा बुढाहरू चाहिँ विदेश जाने काम गर्ने होइन अनि उहाँको फ्यामिलीहरू चाहिँ सिटीतिर माइग्रेट गर्ने छोराछोरी पढाउनको लागि अनि खेतीबारी खेतमा काम गर्नु चाहिँ कोही पनि नहुने होइन अनि अर्को भनेको टाउन प्लानिङ र हाउसिङ हाम्रो चाहिँ खेतीयोग्य जमिनहरूमा चाहिँ टाउन प्लानिङ भएर त्यहाँ चाहिँ अब ठुल्ठुला कङ्क्रिट आरसिसी बिल्डिङहरू भनिरहेका छन् जसले गर्दा कल्टिभेबल ल्यान्ड पनि जो मान्छेले खेतमा काम गर्ने इन्ट्रेस्ट छ उसलाई पनि त्यो कल्टिभेबल ल्यान्ड चाहिँ त्यति अभाइलेबल छैनन् अनि अर्को भनेको चाहिँ इजी इजी एक्सेस हुन थाल्यो क्या आजभोलि हाम्रो बिकट बिकट गाउँहरूमा पनि आजभोलि खानेकुराहरू चाहिँ इजिली पुगिरहेको छ यो हरित सडक भन्ने कन्सेप्ट आयो पछिल्लोचोटि चाहिँ त्यो एग्रिकल्चर रोड त्यस पछाडि खोलिएका ट्र्याकहरूबाट चाहिँ ट्र्याक्टरहरू जान्छ र अनि आजभोलि चाहिँ खानेकुरा इजिली एक्सेस हुन थाल्यो क्या मार्केटमा अर्को भनेको चाहिँ म अर्को भनेको चाहिँ एउटा प्रेस्टिज होइन खेतमा काम गर्ने खेतमा काम गर्छ हामी चाहिँ आफै खानेकुरा उत्पादन गर्छौँ भनेर भन्नु चाहिँ समाजमा प्रेस्टिजियस हुँदैन भन्ने कन्सेप्टको आजभोलि चाहिँ विकास हुँदै गएको देखिन्छ जसले गर्दा मा चाहिँ मान्छेहरूलाई चाहिँ म चाहिँ जागिरै गर्ने हो भन्ने कन्सेप्ट छ र मान्छेहरू जागिरको लागि कम्पिटिसन गरेर बसिरहेको छ जागिर छैन आफ्नो हातमा किनभने लिमिटेड मान्छेहरूको लागि मात्रै जागिरको अपर्च्युनिटी छ सबैजनालाई जागिर जागिर पनि छैन अनि खाँमा काम गर्नु नै इन्ट्रेस्ट छैन अनि अर्को भनेको चाहिँ मैले भनिहालेँ मान्छेहरू चाहिँ के सिटीतिर माइग्रेट गरेर चाहिँ के विदेशतिर आइरहेको छन् जसले गर्दा चाहिँ भइरहेको खेत पनि बाँझो छ कि उत्पादन छैन अनि त्यसको अर्को रिजन भनेको फार्ममा लेबरको स्क्यार्सिटी भनेको फरन इम्प्लोइमेन्ट फन्ड हो जसले गर्दाखेरि चाहिँ हाम्रो बाँझ हाम्रो ल्यान्डहरू जा चाहिँ बाँझै छ अनि हाम्रो देशमा जनसङ्ख्या चाहिँ बढिरहेको छ उत्पादन कम भइरहेको छ डेफिनेटली हामीहरूले इम्पोर्ट त गर्नै पऱ्यो खानेकुरा होइन यसरी हामीहरू चाहिँ मुख्य कुरा हाम्रो भान्सामा हामीले खाने खानेकुराहरू चाहिँ मोस्टली इम्पोर्टेड खाना हामीले खाइरहेका छौँ र हाम्रो इम्पोर्ट हिस्ट्री हेऱ्यो भने यस्तो खाली लाग्दो इम्पोर्ट हिस्ट्री छ हेर्नु होइन मैले दुई हजार नौ दुई हजार दस फिजिकल इयरदेखि दुई हजार अठार उन्नाइससम्मको एउटा डेटा पाएको थिएँ सेन्ट्रल ब्युरो अफ स्टार्ट नेपालको त्यो डेटाबाट डेभलप गरेको फिगर हो मैले होइन हामीले हेर्नु कति मिलियन रुपिज चाहिँ हामीले खर्च गरिरहेको छौँ खानेकुरा इम्पोर्ट गर्नको लागि बाहिरको देशबाट खानेकुरा मगाउनको लागि दुई हजार नौ दसमा जम्माया बिस हजार मिलियन रुपिसको खानेकुरा हामीले मगाउँथ्यौँ भने अहिले लेटेस्ट अठार उन्नाइससम्म आइपुग्दा एक लाख साठी हजार मिलियन रुपिसभन्दा बढी चाहिँ हाम्रो खानेकुरा हाम्रो खानेकुरा लिन ल्याउनको लागि अर्थात् बाहिरको कन्ट्रीहरूबाट ल्याउनको लागि मात्रै खर्च भइरहेको छ यहाँबाट नै क्लियरली देखिन्छ हामीले कति हाम्रो खानेकुरा इम्पोर्ट हुने हिस्ट्री चाहिँ कति चाहिँ बढिरहेको छ कुन रेटमा बढिरहेको छ हेर्नु त दुई हजार नौदेखि दुई हजार उन्नाइससम्मको कम्पेयर गर्नु कति बढिरहेको छ हाम्रो देशले यति धेरै दे खर्च गरिरहेको छ कि खानेकुरा बाहिरबाट नेपालमा बिताउनको लागि मात्रै मिलियन्स रुपिस इट इज नट अ जोक अनि अर्को भनेको चाहिँ हामीले इम्पोर्ट गर्ने सब फुडहरूमा सबैभन्दा धेरै हामीले फुड इम्पोर्ट गर्ने भनेको भेजिटेबल फ्रुट्स एनिमल्स एनिमल प्रोडक्टहरू हामीले दुई हजार नौ दसको डेटादेखि दुई हजार अठार उन्नाइसको डेटा कम्पेयर गर्ने पनि सेन्ट्रल ब्युरो अफ स्टार्टकै डेटा हो र त्यहाँबाट डेभलप गरेको फिगर हो मैले यहाँ हेर्नु दुई हजार अठार उन्नाइसमा हामीले भेजिटेबल्स कति धेरै चाहिँ इम्पोर्ट गरिराखेका छौँ दुई हजार नौ दुई हजार दसतिर हामीले जम्मा दुई हजार मिलियन रुपिस खर्च गर्थ्यौँ होइन भेजिटेबल इम्पोर्ट गर्नको लागि अहिले एक लाख चालिस हजारभन्दा माथि एक लाख पचास हजार मिलियन रुपिस हाराहारी अर्थात् एक लाख साठी हजार मिलियन रुपिस हाराहारी त हामीले भेजिटेबल्स तरकारी मात्रै हामीले इम्पोर्ट गरिरहेका छौँ सबै कुराको भेजिटेबलको फ्रुट र एनिमल प्रडक्टको चाहिँ इम्पोर्ट चाहिँ बढिरहेको छ र सबैभन्दा धेरै अमाउन्टमा पा बढी भनेको भेजिटेबल र फ्रुटको फलफुल र तरकारी हामीले हेभी अमाउन्टमा चाहिँ हामीले इम्पोर्ट गरिरहेका छौँ र क्वेसन यहाँनेरि आउँछ कि हामीले इम्पोर्ट गरेको खानेकुरा चाहिँ हेल्दी छ त कि हामीले इम्पोर्ट गरेको यति ठुलो अमाउन्टको खानेकुराहरू चाहिँ के तिनीहरू सधैँ क्वालिटी स्ट्यान्डर्ड पास गरेर नेपालमा आउँछन् त र यसको एन्सर चाहिँ आउँदैन र हामीले मोस्टली हाम्रो खानेकुरा जस्तो अब भेजिटेबल र फ्रुट चाहिँ हामीले नेबरिङ कन्ट्री स इन्डियाबाट हामीले इम्पोर्ट गरिराखेका छौँ कि र इन्डियाको अहिलेको चलन चाहिँ कस्तो खालको छ भन्दाखेरि उनीहरूले चाहिँ हाफ हाजाडली केमिकल यो पेस्टिसाइड र इन्सेक्टिसाइड अप्लाई गरिरहेको छ खेतमा र एउटा पनि स्ट्यान्डर्ड एप्लिकेसन हुन्छ नि जस्तो अब स्ट्यान्डर्ड एप्लिकेसन प्रोसिजर हुन्छ नि होइन कुन समयमा इन्सेक्टिसाइड हाल्ने कुन समयमा पेस्टिसाइड हाल्ने कति अमाउन्टमा हाल्ने र कति दिन पर्खिने हार्भेस्टको लागि होइन त्यो प्रोटोकल कति पनि फलो भएको छैन भनेर एउटा रिसर्चले पत्ता लगा लगाएको छ र इन्डियामा मार्केट मार्केट अपिलिङ प्रोडक्ट बनाउनको लागि मार्केटमा त्यो प्रोडक्टले कमोडिटीले हाई प्राइस फेच गरोस् भन्नकै लागि मात्रै हेभी डोजमा चाहिँ केमिकल अप्लाई भएको पाइएको छ जसमा केमिकल कम्पनीहरूले एउटा स्ट्यान्डर्ड डेभलप गरेको हुन्छ र उनीहरूले एउटा डोज रेकमेन्ड गरेको हुन्छ भन्दा धेरै चाहिँ हामीले अप्लाई गर्न पाइँदैन त्यस पछाडि त्यो चाहिँ अलरेडी त्यो केमिकल कम्पनीले चाहिँ आफ्नो रेपुटेसन राम्रो होस् त्यसले एक्टिभली काम गरोस् इफेक्टिभली काम गरोस् भन्ने उद्देश्यको उद्देश्यको साथ त्यसले पोल्ने डोज बढाइदिएको हुन्छ त्यो लङ टर्ममा गएर राम्रो चाहिँ हुँदैन तर केमिकल कम्पनीले अलरेडी त्यो बढाइदिएको छ त्यस पछाडि गएर आउँछ फार्ममा फार्ममा आइसकेपछि फार्ममा काम गर्ने मान्छेले भ उसले आफ्नो लेबरलाई ले भन्छ कि यो डोज यति यति लेखेको छ तर त्योभन्दा अलिकति यति बढाएर राख्दे रा रा त्यस पछाडि आएर फेरि लेबरले त्यसमा फेरि ले फेर बढाइदिन्छ यति धेरै हेभी डोजमा केमिकल यो इन्सेक्टिसाइड पेस्टिसाइड युज भइरहेको छ भनेर एउटा रिसर्चले सो गरेको छ इन्डियामा होइन अनि एउटा रिसर्चले यो पनि देखाएको छ कि इन्डियामा जति पनि भेजिटेबल्स मार्केटेबल भेजिटेबल्स र फ्रुट्सहरू प्रोडक्ट प्रो प्रड्युस हुन्छ र त्यो फार्ममा उनीहरूले प्रड्युस गरेको खानेकुरा चाहिँ आफैले पनि खाँदैन कि उनीहरूले एउटा उन छुट्टै अर्ग्यानिक फार्म बनाएको छ र उनीहरूले चाहिँ त्यो अर्ग्यानिक फार्ममा विदाउट केमिकल चाहिँ खानेकुरा उत्पादन गर्छ र त्यो आफ्नो फ्यामिलीको लागि त्यो कन्ज्युम गर्छ कि उनीहरूले एउटा रिसर्चले त्यो देखाएको छ उनीहरूले केमिकल युज गरेको खानेकुराहरू मात्रै मार्के मार्केटको लागि मात्रै बनाउँछ कि उनीहरूले आफूले उत्पादन गरेको खानेकुरा आफूले ट्रस्ट गरिराखेको छैन क्या अनि नेपालसँग स्ट्रिक केमिकल एनालाइसिस ल्याब पनि छैन एउटा प्रोसिजर छैन एउटा स्ट्यान्डर्ड पनि छैन होइन अनि एक त हामी यति हेभी अमाउन्टमा डिपेन्ड छौँ कि बाहिरको खानेकुरामा स्पेसल्ली हामी क्लोज भएको नाताले अनि बोर्डर बोर्डर एक्सेस इजी भएको नाताले हामी सबैभन्दा धेरै डिपेन्ड गर्ने भनेको कि इन्डियासँग अनि हाम्रो देशमा त्यो खानेकुराहरू चाहिँ स्वतः स्फूर्त रूपमा आइरहेका छन् जसमा चाहिँ केमिकल हेभी अमाउन्टमा युज गरिएको छ र जसमा स्ट्यान्डर्ड प्रोटोकल पनि फलो गरिएको छैन आजको दिन केमिकल अप्लाई गरियो त्यसको भोलिपल्ट हार्भेस्ट भइरहेछ त्यो कोही कसैले अनुगमन गरेको पनि छैन र त्यो केमिक त्यो केमिकल युक्त खानेकुरा नेपाल छिरिरहेको छ होइन अनि नेपालमा ने नयाँ प्रोसिजर छ न एक्सन प्लान छ यो खानेकुराले इम्पोर्ट गर्ने केसलाई लिएर होइन अनि कन्टामिनेटेड यो खानेकुरा चाहिँ म भन्छु कि चाहिँ कन्टामिनेटेड खानेकुरा हो जसमा चाहिँ स्लो पोइजन कन्टामिनेटेड छ होइन र त्यो चाहिँ हाम्रो किचनमा हाम्रो भान्सामा इजिली स्वतै स्फूर्त रूपमा आइरहेको छ त्यहाँ कोही कसैले त्यसलाई चेक गर्नलाई खोजेको छैन कति केमिकल अप्लाई गरेको छ स्ट्यान्डर्ड प्रोसिजर फलो गरेको छ कि छैन थ्रेसोर लिमिटभन्दा तल छ कि छैन यो केमिकल यो खानेकुरामा भनेर र त्यो यत्तिकै आइरहेको छ हामीले खाइरहेको छौँ हाम्रो बच्चालाई खुवाइरहेका छौँ इलेज स्लो पोइजन किन भन्दाखेरि केमिकल यो इन्सेक्टिसाइड पेस्टिसाइड हाइली पर्सिस्ट गर्छ यसले हाइलीसँग हाई पर्सिस्टेन्ट क्यापासिटी छन् फुडहरूमा त्यो भित्र गएर बसिसक्यो हुन्छ हामीले अप्लाई गरेर जुनसुकै पनि फ्रुटमा भेजिटेबल्समा त्यो स्लो पोइजन त्यहाँभित्र गएर बसिसकेका हुन्छ त्यो हामीले धोएर पनि जाँदैन पखालेर पनि जाँदैन पकाएर पनि जाँदैन यति यो यस्तो खालको केमिकल हो जो पकाएर पनि मर्दैन कि रहन्छ रहन्छ हामीले त्यो खान्छौँ हाम्रो बडीमा गएर बस्छ र यसले एकैचोटिमा मान्छेलाई मार्दैन यसले डिफ्रेन्ट डिफ्रेन्ट साइड इफेक्ट ल्याउँछ लङ टर्म पछाडि प्यारालाइज हुने क्यान्सर हुने अनि बर्थ डिफेक्ट हुने रेस्पिरेटरी प्रब्लम हुने अनि अङ्गभङ्ग भएको बच्चाहरू जन्मिने जुन जुन ठाउँमा यसरी केमिकल अप्लाई गरेर गर खेती गरिन्छ इन्डियाको त्यो एरियाहरूमा र स्पेसली इन पन्जाब त्यहाँ एउटा रिसर्चले सो गरेको छ एउटा आमामा ब आमाको आमाले जन्माको बच्चामा डिफेक्ट देखियो अनि त्यसलाई हस्पिटल लिएर जाँदाखेरि पछि पत्ता लाग्यो कि उसको आमामा भएको दुध छ मिल्क छ त्यो मिल्कमा पनि यो केमिकलको देखि असर देखियो उहाँको त्यो मिल्कमा पनि सिक्स हन्ड्रेड टाइम्स छ सय गुना बढी नर्मल मान्छेमा हुनु भन् हुनुपर्ने भन्दा छ सय गुणा बढी चाहिँ एउटा केमिकल पाइएको थियो जो चाहिँ नर्मल इन्सेक्टिसाइड पेस्टिसाइडमा पाइन्छ यतिसम्म इम्प्याक्ट पर्दो रहेछ कि त्यो केमिकलको किन उहाँले आफ्नो आफ्नो आमाले आफ्नो बच्चालाई दुध खुवाउँदा उहाँले पोइजन खुवाइराख्नु भएको छ क्या त्यतिसम्म पर्सिस्ट गर्छ यो कुरा भनेको र अनफर्चुनेटली हाम्रो सरकारसँग यो लेभलको एउटा स्ट्रिक्ट मेजरमेन्ट प्रोसिजर चाहिँ छैन र भए पनि इम्प्लिमेन्ट गरिएको छैन स्वतै स्फूर्त रूपमा हेभी अमाउन्टमा केमिकल अप्लाई गरिएको खानेकुराहरू भित्र छिरिरहेका छन् नेपालभित्र र त्यो हाम्रो किचनमा पुगिरहेको छ इजिली अनि हामीले त्यही खानेकुरा खाइरहेका छौँ मैले इन्टरनेटबाट लिएको डेटा हो यो चाहिँ इन्डियामा कति पेस्टिसाइड युज हुन्छ कति प्रडक्सन भइरहेको छ र त्यसको कन्जम्सन कति छ भनेर होइन यो देब्रेतिरको डेटाले देखाएको चाहिँ कति प्रडक्सन हुन्छ इन्डियामा केमिकल भन्ने कुरा देखाउँछ भनेको इन्सेक्टिसाइड पेस्टिसाइड होइन र यो दुई हजार बिसतिर आउँदाखेरि केही हदसम्म यसको प्रडक्सन घटे पनि होइन अगाडि दुई हजार उन्नाइस बिससम्ममा चाहिँ उन्नाइस सरी दुई हजार उन्नाइस अठारसम्ममा चाहिँ हेभी अमाउन्टमा केमिकल युज सरी केमिकल प्रोडक्सन गइरहेको थियो क्या इन्सेक्टिसाइड पेस्टिसाइड्स हजुर भइरहेको थियो एकदम हेभी अमाउन्टमै प्रडक्सन भइरहेको थियो दुई हजार बिसमा आएर सिग्निफिकेन्टली ड्रप भयो होइन तर यसको मिनिङ भनेको दुई हजार एक्काइसमा गएर फेरि प्रोडक्सन इन्क्रिज हुँदैन भन्ने चाहिँ होइन त्यहाँ कुनै टेक्निकल uh, uh, कुराहरू होला गभर्मेन्टको अर्थात् यो डेटा एकदम एक्ज्याक्टली नआएको पनि हुनसक्छ होइन ड्रप भएको चाहिँ देखिएको छ होइन तर इट मे नट बी अलवेज ट्रु पनि हो हो होइन अब कस्तो तरिकाले डेटा लिएको हो यो र यसको दुई हजार एक्काइसमा कति बढ्दैन भन्ने पनि होइन तर स्टिल त्यहाँ पनि हेभी अमाउन्टमा स्टिल पनि ए केमिकलहरू चाहिँ प्रडक्सन भइरहेकै देखिएको छ र अर्कोतिर भनेको चाहिँ कति कन्जम्सन भइरहेको छ त भन्ने कुरा मैले एउटा डेटा भेटेको थिएँ अनलाइनमा यो इन्डियाको कुरा होइन जहाँ चाहिँ केमिकल कति युज हुन्छ पर हेक्टर केजी पर हेक्टर भन्दाखेरि दुई हजार दुई हजारदेखि दुई हजार सत्रसम्ममा चाहिँ आइपुग्दाखेरि केमिकल क केमिकल युज अथवा त्यसको कन्जम्सन पर केजी पर हेक्टर चाहिँ घटेको देखिँदैन दुई हजार चारदेखि दुई हजार नौसम्मको बिचमा चाहिँ केही हदसम्म युज घटेको देखिए तापनि सिग्निफिकेन्टली अथवा भनेको एकदम धेरै घटेको भने छैन अलिकति मात्रै घटेको छ यता चाहिँ केमिकल प्रोडक्सन कम भएको देखिराखेको छ तर युज भनेको चाहिँ जतिको तति नै छ या बढिरहेको छ अर्थात् प्रोजेक्टिङ गर्दाखेरि अझै धेरै ब बढेको नै हुनसक्छ अर्थात् बढिरहेको पनि हुनसक्छ होइन यति धेरै अमाउन्टमा चाहिँ इन्डियामा चाहिँ केमिकल चाहिँ युज भइरहेको छ र त्यही केमिकल युज भएको खानेकुरा हामीले चाहिँ फलफुल र तरकारी चाहिँ हामीले त्यही किनिरहेका छौँ यसको अर्थ यो कि हामीले हाम्रो किचनमा जे कुरा पकाउँछौँ अथवा जे कुरा चाहिँ बाहिरबाट आएको खानेकुरा खान्छौँ त्यो भनेको हामीले पोइजन नै खाइरहेको छौँ र हामीले इम्पोर्ट गरिरहेको कुरा चाहिँ पोइजन हो त्यहाँ फुड कम पोइजन ज्यादा इम्पोर्ट गरिरहेका छौँ पहिलो कुरो धेरै युज भएको केमिकल केमिकल युज भएको खानेकुरा इम्पोर्ट गरिरहेको छौँ दोस्रो कुरा भनेको त्यहाँ कुनै पनि हार्भेस्ट स्ट्यान्डर्ड फलो गरिएको छैन आजको दिन प्रब्लम बिहान हान्दियो बिसादी छिर्दियो भोलिपल्ट मार्केटमा आइसकेको हुन्छ र हाम्रो सिनारी यो हो हामीले पोइजन इम्पोर्ट गरिरहेका छौँ त्यसो भए यो पोइजन इम्पोर्ट गर्नको लागि हेल्प गर्ने अर्थात् सरकार राख्ने व्यक्तिभित्र कन्ज्युमर अर्थात् जो हामीले मार्केटमा गएर तरकारी किन्छौँ हामी पर्छौँ कि पर्दैनौँ म भन्छु पर्छौँ किन भन्दाखेरि हामीहरूले कहिले पनि क्वेसन नै गर्दैनौँ कि त्यो सबैभन्दा राम्रो देखिने सबैभन्दा सस्तो खानेकुरामा के यसमा केमिकल हालेको होला भनेर हामीले कहिले क्वेसन गर्दैनौँ हामीहरूलाई त त्यो राम्रो देखिने खानेकुरा किन्नु मन लाग्छ होइन तर त्यसमा त्यसको पछाडिको हिस्ट्री कसैले हेर्दैन त्यसमा के पेस्टिसाइड पो हालेको थियो कि होइन अर्को मुख्य कन्सेप्ट भनेको नेपालमा यो विषादीलाई औषधि भन्ने चलन छ क्या औषधि त तपाईँलाई हामीलाई बिरामी पर्दाखेरि बचाउनको हाम्रो जीवन बचाउनको लागि दिइने कुरा हो नि त तर त्यो इन्सेक्टिसाइड पेस्टिसाइड जुन जुन हाम्रो तरकारीमा हाम्रो फलफुलमा हालिन्छ त्यसले त किरा मार्छ कि त्यसलाई त केही न केही एउटा जीवलाई मार्छ त्यो मार्ने कुराले हामी मान्छे ठुलो भएको भएर मात्रै एकैचोटि त्यसले मार्न सक्दैन तर त्यसले लङ टर्ममा त्यसले एकदम धेरै ठुलो इम्प्याक्ट पाएको छ र यसको इम्प्याक्ट स्टडी गरिएको छ इन्डियामा जहाँ एउटा आमाले आमाको दुधमा पनि छ सय गुणाभन्दा धेरै चाहिँ पोइजन पाइएको छ त्यो चाहिँ तर तो तरकारीहरूबाट आएको पोइजन पाइएको छ र एउटा कुरा अर्को भनेको चाहिँ हामी हामीलाई खेतमा काम गर्नु मन लाग्दैन क्या आजको दिनहरूमा हामीलाई बजार गएर माइग्रेट गरेर बस्नु मन छ डिपेन्ड हुन मन छ अर्को तरकारी किनेर खान मन छ होइन त किनेर खाने भनेर भन्दाखेरि लाइफ स्टाइलै राम्रो भएको लाइफ स्ट्यान्डर्ड भएको भन्ने बुझ्ने कन्सेप्ट छ होइन अनि धेरैजना चाहिँ काम गर्नुहुन्छ चा, इम्प्लोइ हुनुहुन्छ उहाँलाई थोरै दिन पैसा कमाउनुहुन्छ महँगाई एकदम धेरै छ चा, जसलाई चाहिँ सस्तो खानेकुरा किन्दाखेरि परिवारलाई पुर्याउन सजिलो हुन्छ र उसले कहिले पनि क्वेसन गर्दैन कि यो स्वास्थ्यवर्धक छ कि छैन भनेर होइन हामीले प्रत्येक दिन खानेकुरा पकाइरहेको खानेकुरा यसमा विश्व छ कि भनेर कोही कसैले पनि प्रश्न गर्दैन हामीले नबुझेर हो कि किन त्यो थाहा भएन तर हाम्रो प्रश्न गर्ने बानी चाहिँ छैन र, र जबसम्म त्यो कुरा पर्दैन आफूलाई तबसम्म हामीले बुझ्दैनौँ होला सायद र जसले जसलाई परिरहेको छ त्यो मान्छेहरूले पनि बुझिरहेका छैनन् फर इक्जाम्पल नेपालमा पनि अनुसन्धान गरिएको छ काठमाडौँ भ्यालीका पूर्वतिरका जिल्लाहरू काभ्रेपलाञ्चोक रामेछाप सिन्धुली सिन्धुपाल्चोक र यता धादिङ ती जिल्लाहरूमा चाहिँ तरकारीहरू धेरै उत्पादन हुन्छ र यहाँ अनुसन्धान गरिएको छ कि त्यहाँ उत्पादन गरिएका तरकारीहरू अर्थात् त्यो ठाउँमा बस्ने मान्छेहरूको स्वास्थ्यमा समस्या छ र तरकारीहरूमा धेरै केमिकल युज हुन्छ र नेपालको पूर्वतिरको जिल्ला सिरा सप्तरीतिर कतैतिरको एउटा जिल्लाबाट एउटा डकुमेन्ट्री बनाइएको छ त्यहाँ चाहिँ एकदम धेरै हेभी अमाउन्टमा केमिकलहरू खर् पेस्टिसाइडहरू हालिएको छ तरकारीमा र त्यहाँको मान्छेहरूले केमिकल यतिकै माक्स साक्स नलागन यत्तिकै विदाउट एउटा कुनै पनि स्ट्यान्डर्ड फलो नगरिकन अप्लाई गर्दाखेरि एउटा डकुमेन्ट्री रिलिज भएको छ त्यो सुन्दा पनि कहा कहाली छ त्यहाँका मानिसहरूले जसले त्यहाँका मानिसहरूले एउटा केमिकल त्यसरी अप्लाई गरेको भएर तिनीहरू आफू पनि मरिरहेका छन् र हामीलाई पनि मारिरहेका छन् मान्छे मार्ने गाउँको कथा भनेर एउटा डकुमेन्ट्री नै रिलिज भएको छ जहाँको र हर प्रत्येक मान्छेहरू जो चाहिँ केमिकल अप्लाई गर्नको लागि चाहिँ खेतमा खेतमा जानुहुन्छ उहाँहरूसँग एकदम ठुलो समस्या छ क्यान्सरको समस्या छ र यो केमिकल जुन हामीले खाइरहेको छौँ यो स्लो पोइजन हो यसले एकैचोटि ठुलो मान्छेलाई मार्न सक्दैन तर पछि गएर हामीमा धेरै ठुलो समस्या भोग्नुपर्ने हामीले ठुलो समस्या भोग्नुपर्ने त्यो सत्य कथा हो धेरै पछिको जेनेरेसनले किनभने एटलिस्ट अहिलेको हाम्रो जेनेरेसन जो चाहिँ गाउँमा हुर्किनु भयो उहाँहरूले चाहिँ केही हदसम्म भए पनि किन्नु परेको थिएन उहाँहरूले चाहिँ आफ्नो जीवनको आधी आधी समय गाउँको स्वास्थ्यवर्धक खाना खानुभएको थियो तर जो बच्चाहरू अहिले चाहिँ सिटीमा बसिरहेको चा, छ फर इक्जाम्पल काठमाडौँ भ्यालीमा बसिरहेको छ र चा, जो चाहिँ इम्पोर्टेड खानामा डिपेन्ड छ त्यो त्यो बच्चा र त्यो उसको जेनेरेसनसम्ममा त यसले एकदमै ठुलो इम्प्याक्ट पार्ने सत्य सत्यविधिकै कुरा भयो त्यसले पछि गएर उनीहरूसम्म उनीहरू समस्या स्वास्थ्यको धेरै नै ठुलो समस्या आउन सक्ने चान्सेस धेरै धेरै छ होइन अनि त्यो गाउँको कथामा लेखिएको छ त्यहाँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ क्यान्सरले मरिसके र तिनीहरूले हामीलाई मारिरहेका छन् किन भन्दाखेरि तिनीहरूले त्यति धेरै अझै त्यति अप्लाई गरेर धेरै मान्छे मरिसक्दासम्म पनि उनीहरूसँग ज्ञान आएको छैन कि हामीले यो केमिकल हाल्नु हुँदैन भनेर उनीहरूसँग एउटै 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 कुरा भनिरहेका छन् कि हाम्रो बाध्यता हो किनभने मार्केटमा मान्छेहरूले किन्दाखेरि राम्रो केही नभएको किन्न खोज्छ र त्यो हाम्रो कमजो कमजोरी हो जो चाहिँ कुद् हामीले कन्ज्युमर भन्छौँ हामी किन्छौँ बजारमा गएर हामीले प्रश्न नगरिदिएको कारणले यस्तो भइरहेको छ त्यसो भए बिङ कन्ज्युमर भनेको हामी किन्ने क्रेता भएको नाताले हामी हामीसँग कस्तो उत्तरदायित्व हुन्छ यो कम गर्नको लागि हामीहरू हेर्नुहोस् है र सानो सानो कुराको लागि सडक सा, तताउँछौँ आन्दोलन गर्छौँ होइन प्रत्येक सानो सानो कुराको लागि तर आफ्नो जीवन आफ्नो भविष्यको सन्तानको स्वास्थ्यमाथि डिरेक्टली खेलवाड गरिने गरिएको यो भइरहेको कुरा र जानी नजानी आफ्नो स्वास्थ्य र भविष्यको बच्चाहरूको स्वास्थ्यसम्म खेलवाड भइरहेको कथा यो भनेको केमिकल इम्पोर्ट यो सरी केमिकल इम्पोर्ट भन्दा पनि पोइजनयुक्त खानेकुराको इम्पोर्ट र आफ्नै देशमा पनि हेभी अमाउन्टमा पोइजन युज भएको खानेकुरा उत्पादन हुनु र त्यो मार्केटमा आउनुले गर्दाखेरि हाम्रो स्वास्थ्यमा समस्या पर्ने त्यो ट्रु नै हो तर हामीले किन अरू अरू सानसानो कुराको लागि चाहिँ आन्दोलन गर्ने फलानेको ठाउँ उसमा चाहिँ बुढाबुढीको झगडा पऱ्यो आन्दोलन यहाँ जस्तो भयो आन्दोलन यहाँ बाटो बनेन आन्दोलन त्यहाँ त्यो भएन आन्दोलन तर आफ्नै स्वास्थ्यको लागि चाहिँ कोही कसैले पनि यो कुरा उठाएको छैन हामीले हाम्रो कन्सर्न अथोरिटी Uh, प्रत्येक ठाउँमा वडामा अब uh, त्यसको एउटा एउटा स्ट्रक्चर छ आज भोलि बजारतिरको छुट्टै स्ट्रक्चर होला गाउँतिरको छुट्टै स्ट्रक्चर होला त्यहाँ गएर हामीले यो केमिकलको मिनिमम थ्रेसोड तोक्न पऱ्यो यो भनेको भनेको भन्दा बढी केमिकल भएको तरकारी बजारमा आउनु भएन हाम्रो हामीले चाहिँ धेरै यो केमिकल नराखेको तरकारी खाने व्यवस्था हुनु पऱ्यो हामीलाई चाहिँ के अरे अर्ग्यानिक फार्मिङको ट्रेनिङ दिनु पऱ्यो अथवा थ्रेसोल्ड चेक हुनु पऱ्यो बाहिरबाट आउने खानेकुराको चाहिँ केमिकल एनालाइसिस हुनु पऱ्यो भनेर हामीले कहिले हामीले क्वेसन उठाएको छौँ त किन उठाइराखेको छ होइन किन सहजै चलिराखेको छ जब तपाईँलाई पर्छ नि भोलि तपाईँलाई स्वास्थ्यमा समस्या पर्छ तपाईँलाई यति धेरै पीडा हुन्छ यतिखेर रियलाइज गर्नुको कुनै अर्थ छैन कि तपाईँको भोलि छोराछोरी आफ्नै छोराछोरी आफ्नै आँखा अगाडि चाहिँ एकदम अस्वस्थ भएको उनीहरू चाहिँ केही गर्न नसक्ने भएको आफ्नै आँखा अगाडि त्यो देख्ने सिचुएसन आउनुभन्दा अगाडि नै किन हामीले यो भनिरहेका छैनौँ किन हामीले यसलाई यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन हो भनेर हामीले रेज गरिरहेका छैनौँ क्या कहिले चाहिँ एउटा स्ट्यान्डर्ड प्रोटोकल डेभलप हुने कहिले चाहिँ केमिकल टेस्ट गर्ने र एउटा मिनिमम एकदमै मिनिमम थ्रेस होल्ड राखेर रा, हाम्रो तरकारीहरू चाहिँ इम्पोर्ट हुने मार्केटमा अभाइलेबल हुने अनि के कन्ज्युमर मात्र रेस्पोन्सिबल छ त गभर्मेन्ट रेस्पोन्सिबल छैन अबभियसली गभर्मेन्ट अबभियसली रेस्पोन्सिबल छ किनभने खानेकुरा इम्पोर्ट गराउँदाखेरि होइन त्यो यो भन्छ नि बोर्डर बन्दरगाह त्यहाँबाट इम्पोर्ट गर्ने एउटा प्रोसिजर हुन्छ क्या त्यो प्रोसिजर डेभलप गर्ने र म्यानेज गर्ने नै गभर्मेन्ट हो क्या अनि गभर्मेन्ट गभर्मेन्ट रेस्पोन्सिबल छ भन्ने कुरा किन भइरहेको छैन भने त किन केमिकल टेस्ट भइरहेको छैन होइन किनभने हाम्रो पहिलो कुरा भनेको चाहिँ डोमेस्टिक लेभलको प्रोडक्सन पनि एकदम कम छ क्या हाम्रो डोमेस्टिक लेभलमा चाहिँ फर इक्जाम्पल हामीले इम्पोर्ट गर्नको लागि इम्पोर्ट गरिदिउँ विदेशबाट भन्ने तिनीहरूले चाहिँ त्यो खानेकुरा नबिग्रियोस् त्यसमा कति पनि दाग नलागेको होस् भन्ने अर्थले तिनीहरूले धेरै अमाउन्टमा केमिकल युज गरेको हुनसक्छ होइन तर हाम्रो डोमेस्टिक प्रोडक्सन बढाउने जस्तो अब हाम्रो यो टाउन प्लानिङ हाउसिङहरू भइरहेको जग्गा त्यसलाई रोक्का लगाउने खेती बाँझो राख्न नदिने र रा, खेतमा काम गर्नेलाई स्किमहरू दिने हो र त्यसमा डोमेस्टिक प्रोडक्सनलाई इन्क्रिज गराउने विथ लो केमिकल इनपुट हो भने त हाम्रो त इम्पोर्ट त घट्ने भयो नि हामीले पोइजन इम्पोर्ट त कम गराउनु भयो नि त होइन त्यो त्यो गर्नु चाहिँ जरुरी छ क्या गभर्मेन्टले अनि अर्को भनेको चाहिँ डोमेस्टिक एग्रिकल् कल्चरलाई एकदम धेरै प्रमोट गर्नु जरुरी छ म अहिले पनि सोध्छु होइन हामीसँग कति धेरै डाइभर्सिटी थियो क्या पहिले धेरै धेरै तरिकाको धानहरू तरकारीहरू हाम्रो हाम्रो गाउँठाउँमा थियो क्या जब पछि हामीहरूले चाहिँ खेती सेती गर्न छोड्यौँ हाम्रो पुराना सब कुराहरू चाहिँ मासिएर गए जोसँग चाहिँ एकदम हेल्थ त्यसमा चाहिँ एकदम धेरै राम्रो पोषक तत्त्वहरू थियो जस्तो धानका धेरै जातहरू हराएर गए तरकारीका धेरै जातहरू हराएर गए र यसले यसले लङ टर्ममा हामीलाई चाहिँ डिपेन्ड बनायो क्या हामीले चाहिँ तब हाइब्रिडहरू इम्पोर्ट गर्न थाल्यौँ धेरै धेरै फलाउने डिफ्रेन्ट डिफ्रेन्ट हाइब्रिड अनि डिफ्रेन्ट यी तरकारीहरू इम्पो हामीले चाहिँ बि बी, बिउ बिजनहरू बाहिरबाट किन्दै गर्दाखेरि हाम्रो लोकल ना चाहिँ नाचेर गइसक्यो मासिएर गइसक्यो अनि हामी डिपेन्ड भयौँ सिडसँग डिपेन्ड भयौँ पछि गएर खानेकुरासँगै डिपेन्ड भयौँ क्या त्यो डिपेन्डेन्सीले हामीलाई चाहिँ पोइजन इम्पोर्ट गर्न बाध्य बनायौँ नि त त्यही भएर हामीलाई चाहिँ हामीलाई लोकल हाम्रो डोमेस्टिक एग्रिकल्चरलाई चाहिँ धेरैभन्दा धेरै प्रमोट गर्नु जरुरी छ धेरै स्किमहरू दिनु जरुरी छ कसरी हुन्छ त्यसलाई प्रमोट गर्नु पऱ्यो प्रडक्सन एरिया बढाउनु पऱ्यो प्रडक्सन बढाउनु पऱ्यो होइन अनि मुख्य कुरो भनेको चाहिँ केमिकल कतिसम्म युज गर्ने भन्ने चाहिँ थ्रेसोल्ड डेभलप हुनु पऱ्यो क्या केमिकलै युज नगरिकन चाहिँ कन् कन्ट्रोल गर्ने धेरै उपायहरू छन् ती कुराहरू पनितिर पनि ध्यान जानु पर्यो यदि इनकेस इकोनोमिक रूपमा चाहिँ हामीले केमिकल युजै गर्नु पऱ्यो भने पनि त्यसको स्ट्यान्डर्ड फलो गर्नु पऱ्यो र त्यसमा इम्पोर्टेन्ट भनेको थ्रेसोल्ड डेभलप गर्नुपर्ने हो कि यति डोजभन्दा धेरै केमिकल भएको चाहिँ हामीले खान मिल्दैन खाना, मिल खाना योग्य हुँदैन र यहाँभन्दा तल केमिकल भएको खानेकुरा चाहिँ मार्केटमा आउँदाखेरि नराम्रो हुँदैन भन्ने खालको एउटा थ्रेसोल्ड डेभलप हुनु जरुरी छ र केमिकल टेस्ट ल्याब चाहिँ एभ्री इन्ट्री इंत, पोइन्टमा हुनु जरुरी नै छ एकदम नितान्त जरुरी कुरा हो केमिकल टेस्ट ल्याब हुनु पऱ्यो एउटा केमिकल टेस्ट ल्याबको एउटा स्ट्यान्डर्ड प्रोटोकल र एउटा स्ट्राटेजी एउटा सिस्टम हुनै पर्छ कि इन्ट्री पोर्टमा नत्र हामीहरू चाहिँ त्यसमा केमिकल टेस्ट नगरिकन जथाभावी त्यसरी खानेकुरा ल्याउँदाखेरि त आफ्नै देशको जसले इम्पोर्ट गरिरहेको छ त्यही मान्छेको स्वास्थ्यमा पनि त खेलवाड भइरहेको छ नि त होइन अनि अर्को भनेको चाहिँ जेरो टोलरेन्स थ्रेसोल्ड मेन्टेनेन्समा में जेरो टोलरेन्स हुनु पऱ्यो कि फर एक्जाम्पल पाँच पोइन्टभन्दा माथिको के माथि के, मा आफ्नो केमिकल युज भएको खानेकुरा चाहिँ मार्केटमा आउनु हुँदैन थियो र फर इक्जाम्पल कसैको चाहिँ पाँच पोइन्ट जिरो वान भयो भने पनि हामीले त्यसलाई मार्केटमा ल्याउनु भएन क्या थ्रेसोल्ड मेन्टेनेन्स मेन्टेनेन्समा चाहिँ जेरो जेरो टोलरेन्स चाहिँ ल्याउ जेरो टोलरेन्स चाहिँ यो चाहिँ राख्नै पर्ने जरुरी कुरा हो नत्र त हामीले सधैँभरि पोइजन नै मात्रै खाने भयौँ नि त होइन र अर्को भनेको चाहिँ इम्पोर्टेन्टली नेपाल गभर्मेन्टले एउटा स्ट्यान्डर्ड केमिकल टेस्ट प्रोसिजर चाहिँ एभ्री इम्पोर्टमा र एभ्री इम्पोर्टेड फुडको टेस्टमा चाहिँ हुनै पर् राख्नै पर्ने जरुरी छ र त्यो चाहिँ सेम डोमेस्टिक प्रडक्सनलाई पनि युज गर्नु जरुरी छ र यसरी हामीले केमिकल पहिलो कुरा ग लोकल डोमेस्टिक एग्रिकल्चर प्रोडक्सनलाई बढायो भने पोलि इम्पोर्ट घटाउने भयौँ र इम्पोर्ट गर्नै पऱ्यो भने पनि केमिकल टेस्ट गरेर गार गार मात्रै गराउने र एउटा स्ट्यान्डर्ड प्रोटोकल फलो गर्ने र थ्रेसोड मेन्टेन गर्ने र जेरो टोलरेन्स इम्प्लाइ गर्नै पर्छ केमिकल टेस्टको लागि थ्रेसोल मेन्टेनेन्सको लागि अनि यो यसो गर्दाखेरि चाहिँ केही हदसम्म हामीले यो पोइजन कन्ज्युम गर्नको गर्नबाट चाहिँ हामी केही हदसम्म चाहिँ अलिक कम हुनसक्छ र यो चाहिँ अब रेज गर्नु जरुरी छ यो भोइस चाहिँ कि अब चाहिँ हामीले स्टप गर्नु पऱ्यो पोइजन इम्पोर्ट र पोइजन कन्जम्सनको लागि जसमा हामीले पनि बुझ्नु पऱ्यो हामी कन्ज्युमरहरूले पनि बुझ्नु पऱ्यो कि यो खानेकुराहरूमा चाहिँ हेभी अमाउन्टमा पोइजन राखिएको छ र हामीले खाइरहेको छौँ जो हाम्रो स्वास्थ्यको लागि ठिक छैन भनेर र हामीले यसलाई चाहिँ कन्सर्न अथोरिटीसँग चाहिँ हामीले यो कुरा राख्नै पर्ने हुन्छ जसले चाहिँ हामी सबैलाई फाइदा गर्छ पछि भविष्यमा गएर